रवि लामिछानेलाई आरोप पुष्टि गर्न चुनौती दिँदै मिडिया सोसाइटीले भन्यो, अप्रिय घटना भए जिम्मेवारी लिनुहोस्। प्रचण्डको टाउकोमा आधा दर्जनभन्दा बढी मन्त्रालयको भारी। जसपा र नेकपा यसलाई सुम्पिने तीव्र तयारी। न्यायालय र सञ्चार क्षेत्रमाथिको आरोप र धम्की काङ्ग्रेसलाई सह्य नभएको डाक्टर शेखर कोइरालाको अभिव्यक्ति। पोखरामा यति एयरलाइन्सको विमान दुर्घटनाको प्रारम्भिक तथ्य फेला यस्तो रहेछ कारण। पेट्रोल डिजेल र मट्टीतेलको मूल्य पुनः बढ्यो, कुनमा कति पुग्यो त यसबारे सम्पूर्ण जानकारी। प्रधानमन्त्री प्रचण्डले भने, मन्त्रालयका विधेयकहरू छिट्टै अगाडि बढाउनुहोस्। पल शाहको मुद्दामा प्रत्याशीलाई झिकाउने दियो उच्च अदालतले आदेश। सांसदलाई प्रभावकारी बनाउन 3 शीर्ष नेताहरूबीच भयो छलफल। पुरानो गठबन्धन बिउताउने कसरतमा नेपाली काङ्ग्रेस। के प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अब फेरि काङ्ग्रेसतर्फै ढल्केलान् त यसबारे सम्पूर्ण जानकारी। काङ्ग्रेस नेकपा एमालेलाई सन्तुलनमा राखेर जसपा र समाजवादीलाई सरकारमा ल्याउन दाहालको गृह कार्य। रवि लामिछानेको पार्टीले सरकार छोडेको भोलिपल्ट प्रचण्ड, देउबा र केपी शर्मा ओलीबीच भेटवार्ता। रामचन्द्र पौडेललाई राष्ट्रपति बनाउन प्रधानमन्त्री प्रचण्ड सकारात्मक। राष्ट्रिय स्वतन्त्र पार्टीका 3 जना मन्त्रीको राजीनामा स्वीकृत। रविसहित मन्त्रीहरूले छोडे सरकारी क्वार्टर। 10 पुसको सहमति कार्यान्वयन गर्न सत्ता गठबन्धन टिकाइ राख्न जरुरी भएको प्रदीप ग्यावालीको अभिव्यक्ति। प्रधानमन्त्री प्रचण्डलाई शिक्षा र श्रम मन्त्रालयको थप जिम्मेवारी। टर्की सिरियामा भूकम्पका कारण 4000 भन्दा बढीको मृत्यु, सयौं भग्नावेशमा पुरिए। राष्ट्रिय क्रिकेटको प्रमुख प्रशिक्षणमा भारतका मन्टी देसाई नेपालमा नियुक्त। टर्कीमा निकै डरलाग्दो भूकम्पका कारण 4000 भन्दा बढीको मृत्यु। सुकुम्बासी हटाउन विभिन्न निकायको दैलो चार्दै काठमाडौँका मेयर बालेन्द्र शाह। र आफ्नै विद्यार्थीको अपहरण गरी हत्या गर्ने शिक्षक पूर्वपक्षका लागि थुनामा। सार्वजनिक यातायातलाई व्यवस्थित एवं मर्यादित बनाउनु पर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको अभिव्यक्ति। नेपाली बजारमा भारतीय तरकारीको रज्जागज्जा। सरकारी व्यवस्थाले मारमा स्वदेशी किसान। यता राष्ट्रिय स्वतन्त्र पार्टीकै नेताले भने, मिडियाको आलोचना गर्दा रवि लामिछानेको शब्द चयन ठिक थिएन। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेपालका मिडिया सोसाइटीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई मिडिया र मिडियाकर्मीमाथि लगाइएको आरोप पुष्टि गर्न चेतावनी दिएका छन्। सोमबार एक विज्ञप्ति मार्फत सोसाइटीले जनतालाई झुक्क्याएर उपप्रधान तथा गृहमन्त्री बनेको व्यक्तिले जनता समक्ष माफी माग्नुको सट्टा नेपाली मिडियाले आफ्नो पद खोजेको जस्तो आरोप लगाउनुले उनले अराजनैतिक मनोदशालाई देखाएको आरोप लगाएका छन्। नेपालको परिवर्तन र जनताको हक अधिकारको स्थापना, संरक्षण र विकासको लागि अग्रणी मोर्चामा रहेर जनतालाई सुनिश्चित गराउने दायित्व निर्वाह गर्दै आएको नेपालको स्थापित पत्रकारिता क्षेत्रप्रति रवि लामिछानेले दोहोरो नागरिकताका कारण पद गुमाएको पीडाको आक्रोश पोख्दै रवैयाले उनको नवोदित दलको मिडिया विरोधी रवैया उदाङ्गो पारेको बताइएको छ। जनतालाई झुक्काएर उपप्रधान तथा गृहमन्त्री बनेको व्यक्तिले जनता समक्ष माफी माग्नुको सट्टा नेपाली मिडियाले आफ्नो पद खोजेको जस्तो आरोप लगाउनुले उनको अराजनैतिक मनोदशालाई देखाएको छ, विज्ञप्तिमा भनिएको छ। सञ्चार प्रतिष्ठान र सञ्चारकर्मीहरूको नामै लिएर सार्वजनिक रूपमा धम्की दिँदै विद्यमान संविधान ऐन र कानुन हातमा लिएर कथित भिडको सहारामा मिडियालाई आफै कारबाही गर्ने चेतावनीबाट नेपालका सञ्चार प्रतिष्ठान र सञ्चारकर्मीहरू असुरक्षित हुन सक्ने स्थिति देखा परेको सोसाइटीको भनाइरहेको छ।
रवि लामिछानेको अभिव्यक्तिबाट सिर्जित हुन सक्ने कुनै पनि अप्रिय घटनाको स्वयं रवि लामिछाने र उनको दल जिम्मेवारी हुनुपर्ने कुरा समेत स्पष्ट गर्न चाहन्छु, विज्ञप्तिमा भनिएको छ। आइतबार पत्रकार सम्मेलन गर्दै रवि लामिछानेले विभिन्न मिडिया तथा पत्रकारहरूको कडा आलोचना गरेका थिए। सोसाइटीले समयमै आफ्नो गल्ती सच्याउन र आम जनता तथा मिडियाको संवैधानिक अधिकारमाथि चुनौती दिने गल्ती नदोहोर्याउन समेत चेतावनी दिएको छ। दर्शक महानुभावहरू कतिपयले यसको स्वागत गरेका छन् भने त कतिपयले दर्शक महानुभावहरू यसको तीव्र आलोचना समेत गरेका बताइएको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले करिब आधा दर्जनभन्दा बढी मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका छन्। प्रधानमन्त्री प्रचण्डलाई आइतबारबाट अरू 2वटा मन्त्रालयको जिम्मेवारी पनि थपिएको छ। यससँग अघि गृह मन्त्रालय समेत जिम्मेवारी लिएका प्रधानमन्त्री प्रचण्डलाई शिक्षा र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय पनि थपिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका 2 जना मन्त्री र 1 जना राज्य मन्त्रीले आइतबार बेलुकी राजीनामा बुझाएपछि ती मन्त्रालयको कार्यभार पनि प्रधानमन्त्री प्रचण्डलाई सम्हाल्न राष्ट्रपति विद्यादेवी भण्डारीले ताकेकी छन्। 11 दिन अघि सोही पार्टीका सभापति तथा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले दिएको राजीनामापछि पनि कार्यभार प्रधानमन्त्रीलाई नै दिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको बहिर्गमन भएसँगै प्रचण्डले जनमत, जनता समाजवादी पार्टी र एकीकृत समाजवादी पार्टीलाई सरकारमा सहभागी गराउन गृह कार्य कुराकानी थालेका छन्। उनले सोमबार नै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग यस विषयमा छलफल गरिसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता प्रकरणबाट सांसद पद गुमेको थियो। उनले उपप्रधान एवं गृहमन्त्री पनि पद छाड्नु परेपछि आफ्नो अनुपस्थितिमा सरकारमा रहेका साथीहरूलाई समेत लिएर सरकार बाहिर राखेपछि खाली भएको मन्त्रालय प्रधानमन्त्री प्रचण्डले जसपा र नेकपा यसलाई सरकारमा ल्याउने चाहना राखेको बुझिएको छ। रवि लामिछानेले आफूलाई गैर सांसदका रूपमा 6 महिने मन्त्री बनाउनु पर्ने मागलाई प्रधानमन्त्री प्रचण्डले अटेर गरेपछि सरकारबाट बाहिरको रवि लामिछानेको पार्टीले सम्हालेका मन्त्रालयमा जसपालाई उपप्रधानमन्त्री र यसलाई 2वटा मन्त्रालय दिएर सरकारमा ल्याउने तयारी भएको स्रोतले दावी गरेको छ। पार्टी निर्माण भन्दै आइतबार राजीनामा दिएका शिक्षा विज्ञान तथा प्राविधिक मन्त्री शिशिर खनाल र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री ढोलप्रसाद अर्याल र स्वास्थ्य राज्य मन्त्री टोसीमा कार्कीको राजीनामा स्वीकृत भएपछि ती मन्त्रालयबाट यति बेला सिट खाली भएको हो। सरकारबाट राष्ट्रिय स्वतन्त्र पार्टी हटेपछि कुनै पनि बेला समर्थन समेत फिर्ता लिन सक्ने आकलन गर्दै प्रधानमन्त्री प्रचण्डले जसपा र समाजवादीलाई मन्त्री परिषदमा सहभागी गराउन पहल सुरु गरेका छन्। त्यसका लागि उपप्रधानमन्त्री एवं पार्टीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठलाई खटाइएको स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार 12 सिट भएको जसपा र 10 सिट भएको समाजवादीलाई सरकारमा सहभागी गराउँदा सरकार सुरक्षित हुने अनुमान प्रचण्डको रहेको छ। पुस 26 गते विश्वासको मत लिँदा प्रधानमन्त्री प्रचण्डलाई 275 मध्ये 268 जना सांसदले विश्वासको मत दिएका थिए। त्यसमा जसपा र समाजवादी पार्टीले पनि प्रचण्डलाई विश्वासको मत दिएको हुनाले उनीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको विकल्पमा सरकारमा सहभागी गराउन राजनीतिक रूपमा सहज भएको नेकपा माओवादी केन्द्रको निष्कर्ष रहेको छ। दर्शकबिन यसैबीच यता पोखराको सेतीखोसमा यति एयरलाइन्सको एटीआर विमान दुर्घटना हुनुको प्रारम्भिक चरणको तथ्य पत्ता फेला लागेको छ। दुर्घटना जाँच आयोगद्वारा सोमबार जारी विज्ञप्ति अनुसार फ्लाइट डेटा एफडीआर र ककपिट भोइस रेकर्डर सीबीआरको डेटा विश्लेषण तथा अनुसन्धान गर्दा दुवै इन्जिनमा रहेका 12 दायाँमा 6वटा दायाँमा 6वटा ब्लेड पुलफिलर ब्लेड फेडर भएको देखिएको बताइएको छ। दुवै इन्जिनका पुलफिलर ब्लेड फेदर हुनुको मतलब जहाज निश्चित डिग्री अनुसार सड्के नभई 90 डिग्री सिधा हुनु हो। सिङ्गापुरको ट्रान्सपोर्ट सेफ्टी इनिसिएटिभ ब्युरोले उक्त तथ्य फेला पारेको छ। गत साता फ्लाइट डेटा एफडीआर र ककपिट भोइस रेकर्डर सीबीआरको डेटा विश्लेषण तथा अनुसन्धान गरिएको थियो। अनुसन्धानमा दुवै इन्जिनमा रहेका पोरफेलर ब्लेडर फेदर भएको देखिएको बताइएको छ। एटीआर 72 विमानको एउटा इन्जिनमा 6वटा, अर्को इन्जिनमा 6वटा पोरफेलर ब्लेड गरी जम्मा 12वटा हुने गरेको बताइएको छ। पाइलटले जहाज उडान भर्दा पोरफेलरको ब्लेड ककपिटमा रहने लिभरको सहायताले आवश्यकता अनुसार छड्के बनाउन सक्दछन्, तर इन्जिनमा पोरफेलर ब्लेडर हुँदा जहाजमा अत्याधिक घर्षण उत्पन्न हुने र जहाजलाई अगाडि हुत्याउने सामर्थ्य इन्जिनमा हुँदैन भनेर भनिएको छ। उक्त अवस्थामा जहाज सजिलै धवनमार्गमा अवतरण गर्न नसकी आकाशबाट कुनै गरुङ्गो वस्तु खसे जसरी भुइँमा बजारिने पुग्छ। पोखरामा यति एयरलाइनको एटीआर विमान पनि त्यसरी नै दुर्घटनामा परेको आयोगले बताएको छ। अहिले उक्त जहाजको दुवै इन्जिनमा पोरफेलर फेदरमा कसरी गयो भन्ने बारे
आयोगले प्राविधिक र मानवीय दुवै पक्षबारे थप अनुसन्धान गरिरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिने नेपालमा फेरि पेट्रोल डिजेल र मट्टीतेलको मूल्य पुनः बढेर आएको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य पुनः बढेको जानकारी दिएको छ। नेपाल आयल निगमले आज राति 12 बजेदेखि लागू हुने गरी मूल्य बढाएको बताइएको छ। इन्जिन आयल कर्पोरेसनबाट मूल्य बढेर आएको भन्दै निगमले भाउ बढाएको छ। यसअघि भारतबाट मूल्य घटेर आउँदा भने समायोजन भएको थिएन। निगमले पेट्रोल डिजेल र मट्टीतेलको मूल्य बढाएको छ। साबिकको मूल्यमा सबैमा 3 रुपियाँ मूल्य बढाएको छ। अब पेट्रोल प्रति लिटर 178 तथा डिजेल र मट्टीतेल 175 रुपियाँमा पुगेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्तर्राष्ट्रिय बजारमा प्रशोधित पेट्रोलियम पदार्थको मूल्यमा आएको उत्तर चढावले विगत लामो समयदेखि निगम सञ्चित नोक्सानीमा सञ्चालित हुँदै आएको छ। प्रेस विज्ञप्तिमा भनिएको छ, इन्डियन आयल कर्पोरेसन लिमिटेडबाट 1 फेब्रुअरी 2023 माघ 18 2079 मा प्राप्त खरिद मूल्य सूची बमोजिम पेट्रोलमा मूल्य रु 801 प्रति लिटर, डिजेलमा रु 798 प्रति लिटर, मट्टीतेलमा रु 461 प्रति लिटर र हवाई इन्धनमा रु 780 प्रति लिटर बढेर आएको तथ्य। एलपी ग्यासमा प्रति सिलिन्डर केही घटेर आएको भए तापनि समग्रमा फेब्रुअरी 1 देखि 15 सम्मको अनुमानित नोक्सानीको अवस्थालाई मध्यनजर गर्दै नियम अनुसार बढाइएको आयोगले बताएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रालयमा रहेका विधेयकहरू अगाडि बढाउन मन्त्रीहरूलाई निर्देशन दिएका छन्। सोमबार बसेको मन्त्रीपरिषद बैठकमा उनले जनसरकारसँग सम्बन्धित विधेयकहरूलाई चालु अधिवेशनमै सांसदमा लैजानुपर्ने बताएको एक मन्त्रीले बताएका छन्। सोमबार बिहान मात्रै प्रधानमन्त्री प्रचण्डले सबै दलका प्रमुख सचेतक र प्रतिनिधिहरूलाई बोलाएर नागरिकता ऐन, संघीयता निजावती सेवा ऐन, एकीकृत शिक्षा ऐन सरकारले प्राथमिकतामा राखेर अगाडि बढाउन चाहेको बढाएका थिए। संविधान कार्यान्वयनसँग समेत जोडिएका विधेयकहरू अब अगाडि बढाउने सरकारको तयारी रहेको दलहरूलाई जानकारी गराएका प्रचण्डले मन्त्रीहरूलाई पनि विधेयकहरूमा छिटो अगाडि बढाउनु पर्ने निर्देशन दिएका छन्। यसैबीच सांसदको चालु अधिवेशनबाटै नागरिकता विधेयक, संघीय निजावती सेवा विधेयक, मिडिया काउन्सिल विधेयक, सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक, आपूर्ति सम्बन्धी विधेयकलाई अगाडि बढाउन सरकारको तयारी रहेको बताइएको छ। नेकपा माओवादी केन्द्र संसदीय दलका प्रमुख सचेतक हितराज पाण्डे प्रतिनिधि सभाको चालु अधिवेशन चैत 2 वा 3 सातासम्म चल्ने सम्भावना रहेको बताएका छन्। त्यस अवधिमा अत्यावश्यक विधेयकहरूलाई कानुनको रूपमा दिने सरकारको तयारी रहेको उनको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रका नेताहरू नागरिकता विधेयक प्रमुख प्राथमिकतामा रहेको बताएका छन्। तर नागरिकता विधेयक कसरी अगाडि बढाउने भनेर सत्ता साझेदार दलहरूको बीचमै सहमति हुन बाँकी रहेको माओवादी केन्द्रका महासचिव देव गुरुङले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता अभिनेता पल शाहको मुद्दामा उच्च अदालत पोखराले 15 दिनभित्र प्रत्याशीलाई अदालतमा हाजिर हुन आदेश दिएको छ। सुरु जिल्ला अदालतको फैसलामा वादी र प्रतिवादी दुवै पक्षबाट परेको दोहोरो पुनरावेदनमा सोमबार उच्च अदालतले प्रत्याशीलाई 15 दिनभित्र छलफलका लागि अदालतमा हाजिर हुन आदेश दिएको छ। आदेशमा कायम मुकायम मुख्य न्यायाधीश दिल्लीराज आचार्य र न्यायाधीश ऋषिराज भण्डारीको संयुक्त इजलासले छलफलका लागि दुवैलाई सुनाउने प्रत्याशी झिकाउने गरी आदेश दिएको हो। त्यसको लागि दुवै पक्षलाई 15 दिनभित्र हाजिर हुनु भनी म्याद जान्छ। सो अवधिभित्र हाजिर भइसकेपछि पेशी चढ्ने व्यवस्था रहेको छ। एक नाबालिग गायिका बलात्कारमाथि अभियोगमा जिल्ला अदालत तनहुँ र जिल्ला अदालत नवलपुरमा पल शाह विरुद्ध गत वर्ष मुद्दा दायर भएको थियो। सो मुद्दामा नवलपुर अदालतले गत 21 भदौमा बलात्कार मुद्दामा सफाई दिए पनि बाल यौन दुराचार अभियोगमा 2.5 वर्ष कैद, 25,000 जरिवाना र पीडितलाई 10 लाख रुपियाँ क्षतिपूर्ति भराउनु पर्ने फैसला गरेको थियो। नवलपुरका जिल्ला न्यायाधीश यज्ञप्रसाद आचार्यको इजलासले सुनाएको फैसलामा नाबालिगको अभियोगको जाहेरी र नाबालिगले अदालतमा दिएको बयान फरक परेका कारण एक पटकलाई सचेत गराउने काम पनि गरिएको बताइएको छ भने सञ्चार माध्यमलाई पनि सत्य तथ्य बुझेर मात्र समाचार सम्प्रेषण गर्न समेत सचेत गराइएको हो। तर पलले पुरै सफाई पाउनुपर्ने जिकिर गर्दै जिल्ला अदालतको फैसला उल्टी गरी पाऊँ भनी 25 भदौमा पुनरावेदन दिएका थिए। उता जिल्ला अदालतको आदेश विरुद्ध जिल्ला सरकारी वकिल कार्यालयले पनि पुनरावेदन गरेका थिए। सरकार
सरकारी तर्फबाट अभियोगपत्र अनुसार नै अधिकतम 14 वर्षको जेल सजाय हुनुपर्ने माग गर्दै पुनरावेदन भएको थियो। जिल्ला अदालत तनहुँले भने पल शाहलाई 3 मागमा बलात्कार मुद्दामा सफाई दिएको छ। जिल्ला न्यायाधीश कमल प्रसाद आचार्यको इजलासले बलात्कार अभियोगको दाबी नपुगेको भन्दै सफाई दिएको हो। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग पछिल्लो राजनीतिक घटनाक्रमका सन्दर्भमा छलफल गरेका छन्। प्रधानमन्त्री प्रचण्डले सांसदको पहिलो दल नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउबा र प्रमुख सत्ता साझेदार दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सँग सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा सोमबार सरकार र सांसदको कारबाही बारे प्रभावकारी बनाउने विषयमा छलफल गरेका हुन्। प्रमुख 3 दलका शीर्ष नेताहरूको बीचमा छलफल मुख्यतः सांसदलाई प्रभावकारी बनाउने विषयमा केन्द्रित रहेको हो। शीर्ष नेताहरूको बैठकपछि काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले प्रधानमन्त्री प्रचण्डले सरकारका काम कारबाही सहित सांसदलाई गतिशील बनाउने विषयमा सुझाव लिनुभएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच उनले भने प्रधानमन्त्रीजीले सांसदका प्रमुख दलका नेताहरूसँग छलफल गर्नुभएको हो। प्रतिपक्षी दलको नेतासँग छलफल गरेर अगाडि बढ्ने उहाँको सोच देखिन्छ। राष्ट्रपतिको निर्वाचनसँग सांसदलाई बिजनेस दिनेदेखि अन्य कयौँ विषय छन्। उहाँहरू बीच यिनै विषयमा छलफल भएको बताइएको छ। नेकपा एमाले पोलिट ब्युरो सदस्य देवेन्द्र दाहालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड ओली र सभापति शेरबहादुर देउबाबीच सांसद, सरकार सञ्चालन र राष्ट्रिय सुरक्षा सहितका विषयमा छलफल भएको बताएका छन्। उनका अनुसार शीर्ष नेताहरूबीच जनतालाई डेलिभरी दिने गरी काम अगाडि बढाउने गरी परामर्श भएको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई राष्ट्रपति बनाउन प्रधानमन्त्री प्रचण्ड सकारात्मक भएको बुझिएको छ। राष्ट्रपति निर्वाचन नजिकै गर्दा पात्रहरूबारे छलफल बढेको छ। राष्ट्रपतिमा राष्ट्रिय सहमतिको विषय उठाउँदै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री प्रचण्डले एकतिरबाट 2 शिकार गर्न खोजेका छन्। उनी राष्ट्रपति चुनावमा आफू निर्णायक शक्ति बनेर सत्ता सकेसम्म 5 वर्ष नै चलाउने माहौल बनाउन खोजिरहेको बुझिएको छ। अर्कोतर्फ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको शक्तिलाई सीमित बनाउन खोज्दैछन्। प्रचण्ड कुनै पनि हालतमा केपी शर्मा ओलीले चाहेका व्यक्तिलाई राष्ट्रपति बन्न नदिने गरी लागिरहेका छन्। बरु नेपाली काङ्ग्रेससँग नयाँ गठबन्धन बनाउने गरी प्रचण्डको चाल बढिसकेको छ। यसका लागि उनले भित्रभित्रै छलफल गरिसकेको बुझिएको छ। गत शनिबार प्रधानमन्त्री प्रचण्डले केपी शर्मा ओलीलाई भेटेपछि भेट्न वामपन्थी नेता वामदेव गौतमलाई पनि भेटेका थिए। उक्त भेटमा प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेसलाई राष्ट्रपति दिनेबारे छलफल गरेको विश्वस्त स्रोतले जानकारी दिएको छ। उनले नामै किटेर रामचन्द्र पौडेललाई समर्थन गर्न सकिने विषय राखेको बुझिएको छ। वामदेव गौतमले पनि केपी शर्मा ओलीको शक्ति बढ्दा विगतमा समस्या भोग्नु परेको विषय राख्दै राष्ट्रिय सहमतिमा जानुपर्ने सुझाव दिएको बुझिएको छ। पौडेलको नाममा गौतम पनि सकारात्मक रहेको स्रोतले दावी गरेको छ। दर्शक महानुभावहरू, अन्ततः प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रामचन्द्र पौडेललाई राष्ट्रपति बनाउन सकारात्मक देखिएको बुझिएको हो। दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका 3 जना मन्त्रीको राजीनामा स्वीकृत भएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्याल, शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री शिशिर खनाल र स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री डाक्टर तोसीमा कार्कीले उनीहरूको राजीनामा स्वीकृत भएको छ। राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्ति अनुसार राजीनामापछि रिक्त शिक्षा र श्रम मन्त्रालयको कार्यभार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई तोकिएको जानकारी प्राप्त भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आइतबार सरकारबाट बाहिरिने निर्णय गरेको थियो। सरकारबाट बाहिरिने भए पनि उसले सरकारलाई गरेको समर्थन भने कायम राखेको जनाइएको छ। यसबीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका निवर्तमान मन्त्रीहरूले सोमबार नै सरकार निवास छाडेका छन्। उपप्रधानमन्त्री तथा गृहमन्त्री पदबाट पदमुक्त भएका रवि लामिछाने सहितलाई आइतबार राजीनामा दिएका मन्त्रीहरूले सरकारी क्वार्टर छाडेका हुन्। दर्शकबिन यसैबीच निवर्तमान श्रम मन्त्री डोल प्रसाद अर्याल आइतबार नै क्वार्टरबाट निजी निवास बालाजु सरेको बताइएको छ। अर्यालले सरकारी गाडी र पिएसओ समेत फिर्ता गरेका छन्। रवि लामिछानेले पनि आइतबार नै सरकारी निवास खाली गरेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन यसैबीच यता टर्की र सिरियामा गएको भूकम्पका कारण ज्यान गुमाउनेको सङ्ख्या 4,000 नाकेको छ। 15,000 भन्दा बढी घाइते भएका छन्। टर्की र सिरियामा भूकम्पका कारण ज्यान गुमाउनेको सङ्ख्या 4,000 जना पुगेको छ। दुवै देशमा गरेर ज्यान गुमाउनेको सङ्ख्या 4,000 जना पुगेको र 7,000 जनाको उपचार भइरहेको सिएनएले जानकारी दिएको छ। टर्की र सिरियामा भूकम्पका कारण ज्यान गुमाउनेको सङ्ख्या 4,000 भन्दा माथि पुगेपछि सो देशमा सङ्कटकाल घोषणा गरिएको छ। दुवै देशमा गरेर ज्यान गुमाउनेको सङ्ख्या 4,000 जना भन्दा माथि पुगेको र 7,000 जनाको उपचार भइएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू 15,000 जना भन्दा बढी घाइते भएका छन्। उद्धारकर्ताले रातभर पनि खोजी कार्य जारी राखेका छन्। दुवै देशमा रातभर मानिसहरू सडकमा जागराम बसेका थिए। भूकम्पका कारण टर्की र सिरियामा कयौं सहरहरू खण्डरमा परिणत भएका छन्। दुवै देशमा शोक र भोक थपिएको खबरमा उल्लेख गरिएको छ। अमेरिका, बेलायत, जर्मनी लगायतका देशबाट उद्धारकर्ता र राहत सामग्री दुवै देशमा पुग्न थालेका छन्। डाक्टर विथआउट बोर्डर नामको संस्थाले टर्की र सिरियामा 100 डाक्टर खटाउने घोषणा गरेको छ। दर्शक महानुभावहरू टर्कीमा सोमबार बिहान 7.8 म्याग्निट्युडको भूकम्प गएको थियो भने 7.5 रेक्टर स्केलको भूकम्प समेत गएपछि सो स्थान भत्ताभुङ्ग भएको छ। भूकम्पका कारण टर्की र सिरियामा ठूलो क्षति भएको हो। सिरियामा जारी गृहयुद्ध र अन्य द्वन्द्वका कारण लाखौं मानिसले भारी भरिएको यस क्षेत्रका प्रमुख सहरहरूको पुरै क्षेत्रलाई कम्पन गर्ने भूकम्प गएको छ। दर्शक महानुभावहरू निकै दुःखद खबर रहेको छ। यसबारे तपाईहरूले सहानुभूति जनाउन जरुरी रहेको छ। दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका नेताले नै मिडियाको आलोचना गर्दा रवि लामिछानेको शब्द ठिक र चयन नभएको भन्दै आलोचना गरेका छन्। बजारमा भारतीय तरकारीको रजगज चलेको छ। सरकारी व्यवस्थाले नेपालका स्वदेशी किसानहरू मारमा परेका छन्। दर्शकबिन यसैबीच यता सार्वजनिक यातायातलाई व्यवस्थित एवं मर्यादित बनाउनु पर्ने राष्ट्रपति विद्यादेवी भण्डारीले बताएकै छिन्। दर्शक महानुभावहरू यसैबीच यता आफ्नै विद्यार्थीको अपहरण गरी हत्या गर्ने शिक्षक पूर्वपक्षका लागि थुनामा परेका छन्। सुकुम्बासी बस्ती हटाउन विभिन्न निकायको दैलो चाहर्दै काठमाडौँका मेयर बालेन सहारा हिँडिरहेको जानकारी प्राप्त भएको छ। पछिल्लो समय दर्शक महानुभावहरू रवि लामिछाने सरकारबाट बाहिरिएका छन्। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछानेलाई फेरि सरकारमा ल्याउने भित्री घोषणा गरेको बुझिएको छ। यसबारे तपाईहरू के भन्न चाहनुहुन्छ? काम गर्नकै लागि भए पनि गृहमन्त्री दिए भने म अब फेरि गृहमन्त्रीमा जान्छु भन्दै रवि लामिछानेले अभिव्यक्ति दिएका छन्। यसबारे दर्शक महानुभावहरू तपाईहरूले अभिव्यक्ति दिन नभुल्नुहोला।